राष्ट्रपति छनौटमा जति मात्रामा नेपाली दलहरूबीच किचलो र तछाड मछाड छ, उस्तै तछाड मछाड र किचलो छिमेकी दुई देश भारत र चीनका बीचमा पनि छ। जुन कुराको पुष्टि राष्ट्रपतिको निर्वाचन नजिकिँदै गर्दा भारतीय विदेश सचिव र चिनिया राजदूतले भ्याई नभ्याई गरेको नेपाल भ्रमणले गर्छ। नेपालको प्रचलित विधान अनुरूप कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्री रहे पनि राष्ट्रपति पदको अलग ताकत छ। यसै कारणले पनि यति बेला राष्ट्रपति निर्वाचनको चर्चा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चुनिँदै गएको हो। केही दिन अगाडि भारतका विदेश सचिव विनय मोहन क्वात्रा दुई दिने भ्रमण सकी फागुन दुई गते भारत फर्किएका थिए। भ्रमणका क्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओलीसहित 14 जना राजनीतिज्ञसँग भेटघाट गरे। भेटघाटमा उनको ध्यान कूटनीतिक भन्दा बढी राष्ट्रपतिकै निर्वाचन र छनौटमा केन्द्रित थियो। क्वात्रा नेपाल भ्रमण सकी फर्केपछि लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर आफ्ना पार्टीका अन्य नेताहरू लिएर राष्ट्रिय सहमतिमा आफूलाई राष्ट्रपति बनाउन भन्दै मङ्गलबार प्रधानमन्त्री समक्ष पुगेका थिए। प्रधानमन्त्री समक्ष उनले गरेको यो प्रस्तावले भारतका विदेश सचिव क्वात्रा आउनुको कताकति केही अर्थ र सङ्केत दिएको छ। यता भारतबाट आएका विदेश सचिव विनय मोहन क्वात्रा भ्रमण गरी फर्केको छोटो समय पनि नबित्दै चिनिया राजदूत चेन सोङ नेपाल छिरे। शुक्रबार नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले बालकोटमा गएर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेको केही बेरमै चेन सोङ बालकोट पुगेका थिए। चेन सोङ नेपाल आएपछि राष्ट्रपतिमा राष्ट्रिय सहमतिका कुरा गरिरहेका प्रधानमन्त्री प्रचण्ड अलि लच्किएका छन्। चिनले नेपालमा कम्युनिस्ट बलियो भएको देख्न चाहन्छ। यसै कारण पनि अहिले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने कुरा उठेको हो। नेकपा एमाले माधव कुमार नेपाललाई राष्ट्रपतिमा उम्मेद्वारको रूपमा प्रस्ताव गरेको भन्ने कुरा बाहिरिएको थियो। तर एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भने एमालेबाट माधव कुमार नेपाललाई राष्ट्रपति बन्न प्रस्ताव नआएको बताएका छन्। राष्ट्रपतिको प्रस्ताव हाम्रो पार्टीलाई आएको भन्ने चाहिँ त्यस्तो रिपोर्टिङ भएन। त्यसको अर्थ अहिलेसम्म हाम्रो पार्टीलाई राष्ट्रपतिको प्रस्ताव आएको भन्ने कुरा जो बाहिर हल्ला छ नि, त्यो हल्ला चाहिँ हल्ला मात्रै रहेछ भन्नु पर्यो। हाम्रो पार्टीले यो सन्दर्भमा राष्ट्रपतिको निर्वाचन एउटा महत्त्वपूर्ण एजेन्डा हो अहिले राष्ट्रको, त्यस कारण त्यो एजेन्डाको बारेमा सरकार हाम्रो पार्टीले राख्छ नै, होइन हामीसँग पनि निकै ठुलै मत छ अहिले। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा संसद विघटन, नागरिकता विधेयक जस्ता विवादका कुरा बारम्बार आइरहँदा यी विषयमा भण्डारीले खेलेको भूमिकाले झनै राष्ट्रपति अधिकारको महत्त्वलाई बढायो। भण्डारीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा दुई पटक संसद विघटनमा सहमति दिइन्। त्यसपछि दुई संसदबाट पारित गरी प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकता विधेयक राष्ट्रपति समक्ष स्वीकृतिका लागि प्रस्तुत गरे। तर पहिलो पटक राष्ट्रपतिले अस्वीकार गरी उक्त विधेयकलाई फिर्ता गरिन्। त्यसपछि सरकारले नागरिकता विधेयक पुनः राष्ट्रपति समक्ष स्वीकृतिका लागि पठायो। तर त्यो फेरि पनि न स्वीकृत भयो न अस्वीकृत नै। विधान त संसदबाट बहुमतसहित पास गराएको कुनै पनि विधेयक राष्ट्रपतिले पहिलो पटक अस्वीकार गरे पनि दोस्रो पटक स्वीकार्नै पर्छ। तर नागरिकता विधेयकलाई नेकपा एमाले अस्वीकार गरे झैँ राष्ट्रपतिले पनि अस्वीकार नै गरे। राष्ट्रपति भण्डारीले यी दुई विषयमा चलाएका यस्ता कदमले हाल काङ्ग्रेस, एमाले, माओवादी र अन्य साना नेपाली दलहरू लगायत छिमेकी मुलुकले समेत राष्ट्रपतिको पदलाई विशेष महत्त्व दिएका हुन्।